दर्शकबिन नमस्कार। ग्लोबल टेलिभिजनको ग्लोबल टकमा यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टकमा हामी नेपालको समसामयिक विषय वस्तुहरूमा रहेर छलफल गर्ने गर्छौं र आज हामी नेपालको राजनीतिक वस्तुस्थितिको बारेमा जान्ने प्रयत्न गर्दैछौं। नेपालमा राजनीतिक अस्थिरता भएको निकै समय भइसकेको छ। दुई तिहाईको सरकार आएपछि देशमा एउटा राजनीतिक स्थायित्व कायम होला, एउटै सरकारले 5 वर्ष काम गर्ला र यसलाई चाहिँ प्रभावकारी तरिकाबाट देश विकास निर्माणको बाटोतर्फ अगाडि बढ्छ भन्ने आम नागरिकको जुन चासो रहेको थियो र जुन चाहना रहेको थियो त्यसमा अलिकति फेरि पनि तुषारो परेको जस्तो देखिएको छ। र आजको कुरा गर्ने हो भने नेकपा एमाले जुन छ यति बेला दुई भागमा विभक्त रहेको छ, विभाजित हुने अवस्थामा रहेको छ र यति बेला आज प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 11 बजे संसदको विशेष अधिवेशन बोलाएर विश्वासको मत लिने कार्यक्रम पनि रहेको छ र बैठक बोलाइएको छ। यस्तो अवस्थामा नेपालको राजनीति र नेकपा एमाले भित्रको राजनीति विशेष गरी कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा रहेर आज हामी कुरा गर्दैछौँ र हामीसँग यतिखेर प्रत्यक्ष भाइबरमा जोडिनु भएको छ प्रेमल कुमार खनाल, जो केन्द्रीय सदस्य नेकपा एमालेको हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ ग्लोबल टेलिभिजनको ग्लोबल टकमा। हजुर, हामीलाई सुन्दै हुनुहुन्छ सर? हजुर, अब आज विशेष गरी विशेष अधिवेशन बोलाइएको छ संसदको र प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विश्वासको मत लिने भनिएको छ। यहाँहरूले चाहिँ फेरि 9 बजेसम्मको अल्टिमेटम दिएर सामूहिक राजीनामा दिने भनेर एक खाले अल्टिमेटम पनि दिनु भएको छ। यस्तो सन्दर्भमा के हुँदैछ यतिखेर? अब अल्टिमेटमको समय पनि आइसकेको छ। हैन, अब धन्यवाद। पहिलो कुरो त आज अब संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष अधिवेशनको आह्वान गरेर अनि विश्वासको मत लिने भनेर जो कुराहरू आइरहेको छ र संसदले पनि यो तयारी पनि गरिएको कुराहरू हामीले सञ्चार माध्यमबाट सुनिरहेका छौँ। प्रथमत अब हामी नेकपा एमाले हुनुको नाताले उहाँले पार्टीभित्र यो विश्वासको मत संसदबाट लिने भन्ने कुरा छलफल बहसै गराउनु भएन, कुनै सरसल्लाह सहमति नगरिकन गर्नुभयो पहिलो कुरो। र दोस्रो कुरो चाहिँ के छ भने संसदको नियमित अधिवेशन अब बजेट अधिवेशन बोलाउनु पर्ने अवस्थामा संविधानमै व्यवस्था नभएको, यो प्रधानमन्त्रीले विशेष अधिवेशन बोलाउने खालको व्यवस्थै नभएको विश्वासको मत लागि भन्ने जो संविधानविदहरूको भनाइ छ, संविधानका धारा पल्टाएर हेर्दा पनि त्यो देखिन्छ। प्रधानमन्त्रीले विशेष अधिवेशन आह्वान गर्ने, विश्वासको मत लिने भन्ने कुराहरू छैन। नियमित अधिवेशनभित्रै के छ भने विश्वासको मत लिनु पर्थ्यो। अहिले होइन, फागुन 23 गते नै सर्वोच्चबाट फैसला भएपछि त्यो लिनु पर्थ्यो, त्यो गर्नु भएन। दोस्रो कुरो र तेस्रो कुरो चाहिँ अब अहिले विश्वासको मत लिने भन्ने खालको कुराकानी भइसकेपछि पार्टीभित्र कुनै छलफल परामर्श सल्लाह नगरिकन एकाएक मतलब चाहिँ संसदमा आज आउने जो कुरा गरिनु भएको छ, अब हाम्रो तर्फबाट खास गरी वरिष्ठ नेता माधव नेपाल, धनराज खनाल समूहको तर्फबाट हिजो मात्रै मिटिङ बसेर उहाँले जुन ढङ्गले सूचना मार्फत प्रेस विज्ञप्ति मार्फत अलिकति मान मर्दन गर्ने हिसाबले चाहिँ मतलब चाहिँ विज्ञप्ति जारी गर्नु भएको छ। त्यसमा चाहिँ माधव नेपाल कमिटीको तर्फबाट 6 बुँदे पार्टी अध्यक्षलाई ध्यानाकर्षण पत्र बुझाइएको छ। यदि तपाईँ विश्वासको मत लिएर अगाडि बढ्ने हो भने संवाद गर्नुहोस्, सहमति गर्नुहोस्, 6 बुँदे हाम्रा जुन ग्रिभान्सहरू छन्, भनाइहरू छन्, त्यसलाई सम्बोधन गर्नुहोस् अनि मात्रै अगाडि बढ्नुहोस् भन्ने ढङ्गले लेखिएको छ। र आज 9 बजेको समय छ। अब हेरौँ, अब हामी सबैजना व्यग्र प्रतीक्षामा छौँ कि केपी शर्मा ओली कमरेडबाट, यो माधव नेपाल कमरेडबाट अगाडि सारिएका विषयलाई उहाँले सम्बोधन गर्नु होला भन्ने हामीले आशा गरौँ। हजुर, अब यो संवाद सहमति हुन नसकिरहेको लामो समयदेखिको अवस्था हो। यो 6 बुँदेमा सहमति होला छोटो समयमा भन्नेमा यहाँ कतिको विश्वस्त हुनुहुन्छ? केपी शर्मा ओलीज्यूले त्यसलाई सम्बोधन गर्नु होला? होइन, अब चाहँदा त यसो उहाँले अब गम्भीर खाले गल्ती गर्दै गर्दै यहाँसम्म आइपुग्नु भएको छ होइन। खास गरी भदौ 26 पछाडि गम्भीर मतलबको निर्णय, पार्टी निर्णयलाई उहाँले पालना गर्नु भएन। प्रधानमन्त्री अब बाँकी पदावधि उहाँ रहिरहने, पार्टी अध्यक्षको हैसियतले भूमिका निर्वाह गर्ने र सरकार सञ्चालन गर्दा चाहिँ पार्टीको परामर्श र समन्वयबाट गर्ने भन्ने जो भदौ 26 को पार्टीको फैसला थियो, त्यसलाई उल्लङ्घन गर्दै गएर पुस 5 मा संसद विघटन गर्नुभयो र मतलब फागुन 23 गते संसदले दुई पार्टीलाई विभाजन गरिदिएपछि उहाँको तर्फबाट देशव्यापी रूपमा उहाँका समूहका साथीहरूले दीपावली गरे, खुसी माने। हामी एकताबद्ध कम्युनिस्ट आन्दोलनको पक्षमा छौँ, अगाडि बढिरहेका छौँ। अनि अदालतको एउटा निर्देशित आदेशबाट फैसला गराएर चाहिँ तपाईँको चाहिँ नि पूर्व एमाले पूर्व माओवादीको हैसियत पुर्याउँदाखेरि दीपावली गर्ने खाले कामहरू हुँदै फागुन 28 गते आएर त 9 महाधिवेशनबाट निर्वाचित सबै पदाधिकारीहरूलाई अपदस्थ गरेर आफू मात्रै अध्यक्ष मै हुँ
भनेर चाहिँ के भने आफूलाई तोक्ने खालको कामहरू गर्नुभयो। अनि 10औं महाधिवेशनको निर्णय गर्नुभयो र विभिन्न जिल्लामा मतलब समानान्तर कमिटी बनाउने, जनसभामा समानान्तर कमिटी बनाउने जो काम गर्दै अगाडि बढ्नु भएको छ। यी सबै श्रृङ्खला हेर्दाखेरि उहाँले चरम गल्ती गर्दै एउटा रोड म्यापमा हिँड्नु भएको छ। मलाई लाग्दैन कि उहाँबाट कि यो मतलब के छ भने गल्तीलाई सुधार गर्नुहुन्छ, यो त होइन। तर उहाँ यदि सकारात्मक ढङ्गले अगाडि बढ्न चाहनुहुन्छ अहिले पनि भने समय छ त। अहिले भर्खरै अब 8 बजे चाहिँ 1 घन्टाको बिचमा उहाँले माधव नेपाल लगायतका नेताहरूलाई बोलाएर अथवा चाहिँ एक ठाउँमा भेला भएर संवाद गर्ने हो भने 1 बजे मात्रै संसदको अधिवेशन हो, त्यहाँसम्म पुग्दाखेरि त निकास निस्कन सक्छ। यी दुवै कुरा छन्। तर उहाँका जुन गतिविधिहरू हेर्दा चाहिँ के छ भने उहाँ अगाडि मतलब के भने पछाडि फर्किने होइन, अगाडि बढिरहेको अवस्था चाहिँ मलाई चाहिँ अनुभूति हुन्छ। हजुर, अब यो सामूहिक राजीनामा नदिन भनेर प्रधानमन्त्रीज्यूले एक खाले आग्रह पनि त गर्नुभएको छ नि, त्यो त सकारात्मक रूपमा भन्नुभएको हो कि एक खाले सङ्केतको रूपमा पनि त लिन सकिन्छ? होइन, यसो छ। अब उहाँका जुन गतिविधिहरू छन्, उहाँका प्रविधि छन्, उहाँका सोच छन्, कार्यशैली छन्, यी गतिविधिलाई चाहिँ के भने आँखा चिम्लेर हिँड्ने अथवा चाहिँ काँध थापेर हिँड्ने अवस्था छैन। यदि उहाँ करेक्सन हुनुहुन्छ, सुधार गर्नुहुन्छ, कोही बात छैन। यसमा चाहिँ नयाँ ढङ्गले पनि जान सकिन्छ। हाम्रो कम्युनिस्ट पार्टीको नियमै छ, अन्तर्सङ्घर्ष गर्छौँ, हारितापुर छलफल गर्छौँ। तर उहाँ गल्ती कमजोरी पनि गर्दै जाने, संविधान पनि मिट्दै जाने, अनि कम्युनिस्ट आन्दोलनलाई पनि कमजोर बनाउँदै जाने, अनि सरकारमा बसेर राज्य सत्तामा मतलब बसेर चाहिँ के भने सर्वसत्तावादी सोच गतिविधि गर्दै जाने। अनि उहाँहरूले अगाडि सारेको विश्वासको मतमा चाहिँ के भने अर्काले समर्थन गरिदिनुपर्ने, काम थापिरहनु पर्ने, अनि काममा चढेर उहाँ चाहिँ के छ भने जे पाए त्यही गतिविधि गर्ने हो भने त यो मान्य हुन सक्दैन नि। त्यसो हुनाले हाम्रो तर्फबाट के कुरा सारेको छ भने अहिले पनि समय भड्किहालेको छैन। तपाईँले गरेका गल्ती कमजोरीलाई सच्याउनुहोस्, करेक्ट गर्नुहोस्। त्यसो भयो भने एउटा विश्वासको वातावरण बन्न सक्छ। यो समय छ भनेका छौँ। त्यसो त यहाँ आफ्नै पार्टीभित्रबाटै जुन काम गर्न दिएन भनेर उहाँले यो पुस 5 को जुन कदम चाल्नु भएको थियो संसद विघटनको, यहाँहरू त्यसलाई कसरी हेर्ने? उहाँहरूले जुन प्रधानमन्त्रीको हैसियतले काम गर्न पाइएन, आफ्नै दलबाट खिचातानी भयो भनेर नै उहाँले त्यो कदम चाल्नु भएको थियो? होइन, यो त सरासर झुट कुरा। उहाँले जुन कुरा अहिले सञ्चार माध्यममा जनसमक्ष भन्नुभएको छ काम गर्न पाइएन, काम गर्न दिएन भनेको छ, अहिलेसम्मका जति पनि हामीले हेर्नुपर्छ कि मतलब यो 3 वर्षको बिचमा जति पनि निर्णयहरू भए, जति पनि गतिविधि भएका छन्, सरकारका नीति आए, कार्यक्रम आए, बजेट आए, हजारौँ हजार तपाईँको संवैधानिक, कूटनीतिक, राजनीतिक नीतिहरू भएका छन्। एक शब्द पनि पार्टीमा नसोधिकन चाहिँ परामर्श नलिकन आफ्नो पक्षका मान्छे, आफ्नो गुटका मान्छेलाई मतलब चाहिँ नियुक्ति गर्ने काम गर्नुभएको छ। त्यहाँ सहयोग असहयोग गर्ने काम भएको छैन। एकतर्फी रूपमा उहाँ अगाडि बढ्नु भएको छ। उहाँले गरिनु भएको छ, आफ्नो ढङ्गले काम गरिनु भएको छ। अनि बाहिर चाहिँ मलाई काम गर्न सहयोग गरेनन् भनेर जो प्रचार गरिनु भएको छ, यो कुनै पनि के तालमेल मिल्ने विषय हुँदै होइन। त्यसमाले सञ्चार माध्यमका साथीहरूले पनि अब चाहिँ के छ भने यो खालको क्वेसन चाहिँ राख्नुपर्ने अवस्था छैन। किनभनेदेखि उहाँको हात खुट्टा बाँध्ने काम त गरेको छैन नि, पार्टीले गरेन नि त। यो आफ्नो ढङ्गले गर्दै जानुभयो। अझ उहाँले के भन्नुभयो भने यो पार्टीमा सोध्ने विषय होइन, पार्टीको यो अधिकार कार्यक्षेत्र होइन, यो चिनको कम्युनिस्ट पार्टी होइन, नेपालमा चलाएको सरकार भनेर सम्म चाहिँ के छ भने व्याख्या गर्ने, विश्लेषण गर्ने कामहरू गरेर कम्युनिस्ट पार्टीको जुन एउटा इमेज हो, सिद्धान्त हो, परिपाटीलाई किने धज्जी उडाउने काम हिजै गर्नुभएको छ। हजुर हजुर, अब यो पुस 5 लाई विघटनलाई फागुन 23 ले सर्वोच्च अदालतले उल्टाइसकेपछि दुईटा पार्टी दुईतिर विभाजन हुनुपर्ने अवस्था आयो। त्यसले पनि यहाँलाई अलिकति कमजोर चाहिँ बनाइदियो है केपी शर्मा ओलीसँग लड्नका लागि। अदालतले के भनाइ अनुसार पनि के हामी विभाजित भएर पूर्व एमाले र पूर्व माओवादी अहिले बेला हुनुपर्ने अवस्थै छैन। उसले त के भनेको छैन, अझै पनि तिम्रो नाम मिलेन, नाम मिलाएर दुवै पार्टी आए हुन्छ भनेको। तर उहाँले एक इन्च पहल कदमी गर्नुभयो नि। हिजो नेकपा माओवादीसँग चाहिँ वार्ता सहमति गरेर तपाईँको चाहिँ वाम गठबन्धन निर्माण गर्न उहाँले भूमिका निर्वाह गर्नुभयो, प्रधानमन्त्री हुनुभयो, पार्टी अध्यक्ष हुनुभयो। तर अहिले चाहिँ के छ भने अदालतको फैसलापछि उहाँले पार्टी एकताका लागि उहाँ चाहिँ पूर्व माओवादी र एमाले एक ठाउँमा बसेर अगाडि बढ्नुपर्छ भन्ने बारेमा त उहाँले कुनै पहल कदमी गर्नु भएन। त्यसो भएको हुनाले अहिले पूर्ववत अवस्थामा छौँ र अब उहाँले नचाहेपछि अथवा पार्टीको लिडरसिपले नचाहेपछि अहिले हामी दुई पार्टीहरू बेग्ला बेग्लै ढङ्गले क्रियाशील भइरहेका छौँ। यो अवस्था चाहिँ रियालिटी हो। हजुर, त्यसो त समानान्तर सत्ताका लागि, समानान्तर जुन राजनीतिक वस्तुस्थितिका लागि यहाँहरू पनि अगाडि बढ्नुभयो नि, अलिकति धावा दिँदै अगाडि बढेको जस्तो देखियो नि केपी शर्मा ओलीलाई। होइन, तपाईँ अहिले पनि हेर्नुहोस्, अब सिरिजहरू तपाईँको मिडियामा आएका कुरा, छापिएका कुरा, गतिविधि हेर्नुहुन्छ भने पुस 5 पछाडि उहाँले समानान्तर ढङ्गले गतिविधि सञ्चालन गर्दै जानुभयो। अघि विभिन्न जनसङ्घका राष्ट्रिय भेला नेकपा हुँदै, नेपाल कम्युनिस्ट पार्टी हुँदै उहाँले समानान्तर नेकपाका चाहिँ सङ्गठन निर्माण गर्नुभयो। युवा सङ्गठन बनाउनु भयो, विद्यार्थीको बनाउनु भयो, त्यसपछि तपाईँको किसानको बनाउनु भयो, जनशक्ति महासङ्घको बनाउनु भयो, विभिन्न पार्टी कमिटीमा हेरफेर गर्नुभयो,
ऊ सुदूरपश्चिममा चाहिँ भीम रावललाई हटाएर लेखराज भट्टलाई नियुक्ति गर्नुभयो, नेकपाकै नामबाट उहाँले गर्दै जानु पर्यो। विभिन्न जिल्लामा नेकपाकै नामबाट समानान्तर कमिटी बनाउँदै जाने खालको कामहरू त उहाँ आफैले गर्नुभएको छ। नेकपा हुँदै मङ्सिर 23 अगाडि नै गर्नुभएको थियो। अब मङ्सिर 23 पछि त के छ भने उहाँले अब यतापट्टि पूर्व एमाले को बैठकै मतलब आयोजना नगरिकन 28 गते तारिक डङ उहाँले निर्णय गरेर जानुभयो। अघि मैले जुन भने निर्वाचित कमिटीलाई चाहिँ अपदस्थ गर्ने, बर्खास्ती गर्ने, आफू मात्रै अध्यक्ष हुने, अनि त्यसपछि अधिवेशनको डेट तोक्ने, अनि त्यहाँदेखि चाहिँ पूर्व माओवादीबाट आएका मान्छेलाई एकैचोटि स्थायी कमिटीमा केन्द्रीय कमिटी नियुक्ति गर्ने, यस्ता कति काम गर्दै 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 अगाडि बढ्नु भएको छ। समानान्तर त उहाँले गर्नुभएको छ। त्यसो समानान्तरको प्रतिवाद चाहिँ अब हाम्रो तर्फबाट हामीले राष्ट्रिय कार्यकर्ता भेला गऱ्यौँ चैतको 4 र 5 गते, र चैतको 4 र 5 गतेको राष्ट्रिय कार्यकर्ता भेलाको मेन स्पिड भनेको मकसद भनेको के हो भने पार्टीभित्र चाहिँ केपी शर्मा ओली कमरेड प्रवृत्तिबाट चाहिँ के छ भने दक्षिणपन्थी सोच गतिविधि अगाडि बढिरहे, पार्टीको नीतिबाट, पार्टीको सिद्धान्तबाट, पार्टीको विचारबाट उहाँ सञ्चालन हुनु भएन, पार्टी पनि सञ्चालन गर्न सक्नु भएन, र सरकार सञ्चालन गर्दा पनि एउटा मार्क्सवादी पद्धति अनुसार, मार्क्सवादी विचार अनुसार, पार्टीको सिद्धान्त अनुसार नीति कार्यक्रम अगाडि सार्न सक्नु भएन, र पार्टीभित्र लेनिनवादी पद्धतिलाई पनि अनुसरण गर्न सक्नु भएन। त्यसो भएको हुनाले अब हामीले नेकपा एमाले भित्र पुनर्गठन गर्नुपर्छ, विचारको हिसाबले नि हामीले पुनर्गठन गर्नुपर्छ, कार्यशैलीको हिसाबले पुनर्गठन गर्नुपर्छ, र संगठनलाई पनि एउटा नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भनेर हामीले। हजुर, त्यसो त सत्ताका लागि र पदका लागि अलिकति लालायित चाहिँ अगाडि बढिरहेका छौँ। यसलाई समानान्तर होइन, हामी त किन पुनर्गठनको अभियान हामी भनिरहेका छौँ। हजुर, अब विकल्प खोज्न थाल्नु भयो नि त यहाँहरूले पनि। प्रधानमन्त्रीको विकल्प आफ्नै दलको प्रधानमन्त्री छ भने उहाँलाई सहयोग गर्दै जुन भुल भएका कुराहरू छन् अथवा गर्न नसकेका कुराहरू छन् त्यसलाई सच्याउँदै यसरी जाउँ भनेर अगाडि बढ्न नसकेर उहाँको राजीनामा मागेर अर्को विकल्प खडा गर्न थाल्नु भयो। त्यो कारणले गर्दा केपी शर्मा ओलीजी अलिकति रुष्ट हुनुभएको। आजको दिनसम्म हामीले पार्टीभित्र केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भनेर भनेका छैन। हिजो नेपाल कम्युनिस्ट पार्टी हुँदा पनि व्यक्तिगत तवरले मान्छेहरूले हामी सबैले कुराकानी उठ्यौँ, तर पार्टीभित्र संस्था ढङ्गले केपी शर्मा ओलीका विरुद्धमा अविश्वासको प्रस्ताव राजीनामा दिनुपर्छ भन्ने कुरा उठेको थिएन। तर अब संसद विघटन गरेर अगाडि बढिसकेपछि उहाँमा एउटा नैतिकताको पनि कुरा रह्यो। कम्युनिस्ट पार्टीको इमेजको हिसाबले पनि कम्युनिस्ट पार्टीले पठाएको छ सरकार सञ्चालन गर्न, अनि संविधान विपरीत कानुनको बर्खिलाफ हुने गरी जो गर्नुहुन्छ भने त एउटा नैतिकता प्रश्न उठ्यो भन्ने खालको कुरा भयो। तर आजको दिनमा अहिले पनि हामीले तत्काल राजीनामा गर्नु भनिरहेका छैनौँ, किनभने अहिले पनि वाम सरकारको सम्भावना छ। तर अब उहाँका विरुद्धमा चाहिँ के नैतिक प्रश्न त खडा भए, संविधान विपरीत गतिविधि गरेर जानुभयो, पार्टी एकता कायम गर्न सक्नु भएन, र चाहिँ तपाईँको पार्टी सिद्धान्त विपरीत गतिविधि अगाडि बढ्नुभएको कारणले गर्दाखेरि नैतिक हिसाबले उहाँ ब्याग भएर अहिले पनि वामको सरकार बनाउने, वामपन्थीको सरकार बनाउने अहिले पनि प्रबल सम्भावना छ। नेकपा एमाले भित्रको एकजना नेतालाई चाहिँ प्रधानमन्त्रीमा अगाडि सार्ने, त्यसै माओवादी पनि समर्थन लिने, अनि अरू पार्टी पनि समर्थन लिने हिसाबमा जान त सकिन्छ नि। तर त्यो विषय चाहिँ उहाँबाट सम्भावना कम भएपछि अब के भएको छ त भने आज विश्वासको प्रस्तावको प्रसङ्गले के भने अब अर्को टर्निङमा गयो, अर्को विकल्पमा गयो कि अब उहाँ स्वाभाविक ढङ्गले के छ अविश्वास प्रस्तावमा यदि फेलियर हुने बित्तिकै नयाँ सरकार गठन हुन्छ, सम्भवतः नयाँ सरकार गठन हुने दिशामा जाँदा हजुर, अब यो संसदको विशेष अधिवेशनले चाहिँ उहाँले विश्वासको मत लिन सक्नु होला कि नेतृत्वमा सरकार गठन गर्ने प्रबल सम्भावनाबाट 2/3 जनमतलाई रक्षा गर्ने प्रबल सम्भावनाको मतलब रक्षा गर्न छोडेर अब हामी के डिपार्ट भएका छौँ। हजुर, यो उहाँकै कारणले हो। हजुर, यो संसदको विशेष अधिवेशनमा उहाँले विश्वासको मत लिँदै हुनुहुन्छ। 1 बजे बैठक बस्दैछ। यहाँ विश्वासको मत उहाँमा जानेमा कतिको विश्वस्त हुनुहुन्छ र जाँदैन भन्नेमा कति विश्वस्त हुनुहुन्छ? यसो छ, हाम्रो तर्फबाट त अब पार्टी नेता माधव नेपालले जुन अगाडि सार्नु भएकै विषय नै हो। 5-6वटा विषय जो हामीले कुरा अगाडि सारिएका छौँ कि मतलब चाहिँ नि जेठ 2 को अवस्थामा पार्टीलाई पुर्याउनुहोस्, 75 जेठ 2 को अवस्थामा पुर्याउनुहोस्, फागुन 28 गते जे जति निर्णय गर्नुभएको छ त्यसलाई बदर भयो भनेर घोषणा गर्नुहोस्। त्यसपछि चाहिँ नि पदाधिकारी खारेज गर्ने कुरा, आफू अध्यक्ष रहने तर तपाईँको चाहिँ उपाध्यक्षहरू अष्टलक्ष्मी साक्य, भीम रावल, युवराज गेवाली लगायतका नेताहरूलाई खारेजी गरिदिने, अब उप महासचिव घनश्याम भुषाललाई खारेजी गरिदिने, विष्णु पौडेललाई खारेजी गरिदिने, सचिवहरूमा गोकुल विष्ट लगायत योगेश भट्टराई लगायतका नेताहरूलाई खारेजी गरिदिने। स्पष्टीकरण त माग्नु भएको थियो नि त, स्पष्टीकरण चित्तबुद्ध भएन भनेर खारेजी गरिदिनु भएको उहाँले। हजुर हजुर, स्पष्टीकरण त माग्नु भएको थियो, एउटा अवसर त उहाँले दिनुभएको थियो पार्टी नेतृत्वको हैसियतले। त्यो छैन के, उहाँलाई यो एक्लै स्पष्टीकरण माग्दै हिँड्ने अधिकार छैन। जब पार्टी कमिटीको बैठकै बसेको छैन विधिबाट विधानबाट भने उहाँ चाहिँ मतलब कुनै त माथिको पार्टी विधानभन्दा माथिको मान्छे हो र उहाँलाई कुनै एकजना एउटा आकार उकार पनि केही पनि निर्णय गर्ने अधिकार दिएको छैन हाम्रो पार्टी विधानले। हुन्छ भने पार्टीको सामूहिक बैठकबाट हुन्छ, कसैलाई कारवाही गर्नुपर्छ, कसैलाई स्पष्टीकरण सोध्नुपर्छ भनेपछि
तर केपी शर्मा ओलीलाई एकल ढङ्गले अधिकारै छैन कसैले कारबाही गर्ने कुराहरू निर्णय गर्ने अधिकारै छैन। हजुर अनि त्यसको एउटा मनमौजी तपाईँको चाहिँ मतलब चाहिँ अधिकार म पाएँ भनेर गरिदिनु भएको छ, त्यो अधिकारै छैन उहाँलाई। हजुर अब विशेष गरी विश्लेषकहरू के भन्ने गर्छन् भने नेपालमा कम्युनिस्टहरूले खास कम्युनिस्ट राजनीति गरेका छैनन् र सिद्धान्तमा हिँडेका छैनन्। एकपटक फेरि यहाँहरूले उहाँहरूलाई सही साबित गरिदिनु भयो क्या, किनकि यहाँहरू आफै खिचातानीमा हुनुहुन्छ। हजुर हजुर होइन अब हजुर हो। अब हाम्रो खास गरी कम्युनिस्ट आन्दोलनको कुरा गर्नुहुन्छ भने अहिले आएको समस्या यही हो। अब हामी अलिक डिबेट भएका छौँ, नीति सिद्धान्त विचारबाट अलिकति विचलित भइरहेको अवस्था छ। सिद्धान्तलाई एउटा अवलम्बन गरेर हिँड्नुपर्ने, व्यवहारमा जाँदा ठिक अर्को ढङ्गले गइरहेका छौँ। र दुनियाँका कम्युनिस्ट आन्दोलनभित्र पनि एउटा अनुभवले के देखाएको छ भने कम्युनिस्ट आन्दोलनको एउटा प्रबल सम्भावना छ। गरिबी बढ्दै गएको छ, बेरोजगारी बढ्दै गएको छ, आय असमानता बढ्दै गएको छ, विश्वव्यापी रूपमा अगाडि बढिरहेको छ यो। त्यसमाले अब यसको मतलब चाहिँ के छ भने अग्रदूत भनेको अथवा चाहिँ गार्जियन भनेको कम्युनिस्ट पार्टी नै हो, समाजवादी आन्दोलन नै हो, र त्यसको संवाहक भनेको कम्युनिस्टहरू नै हुन्। तर अब यो नीति विचार पनि बोकिरहेका छन्। हामी गरिब मजदुर किसानको चाहिँ हकितको लागि हामी अगाडि बढ्छौँ, गरिब किसानको मुक्तिका लागि अगाडि बढ्छौँ भन्ने कम्युनिस्ट पार्टीहरूले त्यो नीति पनि लिएका छन्, सिद्धान्त पनि लिएका छन्, र नीति कार्यक्रममा त्यो उल्लेख पनि छ। तर व्यवहार त सरकारमा गएपछि चाहिँ तपाईँको चाहिँ के भयो त भनेदेखि चाहिँ आत्मकेन्द्रित सोचहरू वास्तवमा विकास भएको देखिन्छ। जनतालाई पछाडि फर्केर नहेर्ने, श्रमजीवी वर्गको पक्षलाई नहेर्ने, त त्यो कारणले गर्दाखेरि वास्तवमा समस्या आएको चाहिँ यथार्थ कुरा हो। हजुर जनताप्रति अनुत्तरदायी देखियो, यहाँ पनि स्वीकार्नुहुन्छ। र त्यसो भने अब यो के देखियो भने अब यो सिङ्गो कम्युनिस्ट पार्टीलाई दोष दिने कुरा होइन, व्यक्तिको कुरा हो। यी अब नेपाल कम्युनिस्ट पार्टीले पनि नेकपाले पनि 2/3 जनमत ल्याएको थियो र त्यो मोर्चामा केपी शर्मा ओलीलाई त्यो मोर्चा सम्हाल्नको लागि प्रधानमन्त्री को जिम्मेवारी दिएर पठाएको थियो। तर उहाँले 3 वर्षभरिमा सरकार सञ्चालन गर्नुभयो। सरकार सञ्चालन गर्दा चाहिँ उहाँले श्रमजीवी वर्गको पक्षमा चाहिँ के छ भने हित हुने ढङ्गले कामहरू गर्नु भएन। सारा निजीकरण व्यापारीकरण भइरहेको छ। शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी सबैतिर व्यापारीकरण निजीकरण भइरहेको छ। तर उहाँले यतापट्टि ध्यान दिनु भएन। खालि उहाँले पानी जहाजका कुरा, रेलका कुरा, बाटाका कुराहरू गरेर चाहिँ के छ भने विकासका कुराहरू गरेर जानुभयो। र आज हेर्नुहोस् कोरोना महामारी हुँदा पनि जनताले तपाईँको चाहिँ स्वास्थ्य उपचार नपाउने खालका चाहिँ मतलब पूर्वाधार भयो। यदि हामी 3 वर्षभरिमा यो कम्युनिस्ट पार्टीको सरकारले सरकार सञ्चालन गरेर हामीले आँखा चिम्लेर स्वास्थ्य क्षेत्रमा हामीले लगानी गरेको भए स्वास्थ्य क्षेत्रको निजीकरण व्यापारीकरण पनि हामी कम गर्थ्यौँ। यी सारा नर्सिङ होमहरू, मेडिकल कलेजहरूलाई पनि हामीले व्यवस्थित गर्थ्यौँ र त्यहाँ चाहिँ राज्यले भने अनुसारका स्वास्थ्य सुविधाहरू, उपचारहरू हुन सक्थे। आज त हेर्नु निजी क्षेत्र पनि टेर्दैन, उसँग त्यो खालको पर्याप्त सुविधा पनि छैन। ऊ व्यापार भए नाफा भए गर्ने भयो। हेर्नुहोस् हवाई क्षेत्रको कुरा गर्नुहोस्, हेर्नुहोस् अहिले पनि अब सरकारसँग एउटा हेलिकप्टर छैन। बिमारी भयो भनेदेखि तपाईँको चाहिँ निजी क्षेत्रले तपाईँको चाहिँ बिमारी ओसार गर्ने, ओसार पसार गर्ने 30-40 हजारमा पाउने हेलिकप्टर आज 10 लाखसम्म हेलिकप्टरको लागि खर्च भयो भनेको खोइ त सरकारको ध्यान गएन। त्यसमाले हामी के गर्यौँ भने सरकारमा गएर जनताको हितबाट अथवा चाहिँ श्रमजीवी वर्गको हितबाट चाहिँ हामीले के छ भने मतलब चाहिँ नीति कार्यक्रम ल्याउन सकेनौँ। यसैको दुष्परिणाम। त्यसमाले हामीले के हेर्नुपर्छ, सिद्धान्त र व्यवहारमा चाहिँ हामी पछि परिरहेका छौँ र यसका लागि चाहिँ के भने नेतृत्वकै हात हुँदो रहेछ। यदि नेतृत्व ठिक ढङ्गले हामीले अगाडि सार्यौँ, राम्रो नेतृत्व अगाडि सार्यौँ भने त्यसको लिडरसिपमा तपाईँको चाहिँ राम्रा काम पनि हुँदो रहेछन्। हेर्नुहोस् मनोज अधिकारीलाई हामीले प्रधानमन्त्रीमा अगाडि सार्यौँ, आजसम्म तपाईँको के भने चाहिँ मृत्यु पर्यन्त पनि तपाईँको उहाँको सम्झना भइरहेको छ। आफ्नो गाउँ आफै बनाऊ होइन, वृद्ध भत्ताका कुरा, 9 सहका अभियानका कुराहरू। र आज हेर्नुहोस् 30औं वर्षसम्म चाहिँ के भने पञ्चायतको कालमा विकासको कुराहरू, विकासको बजेट गाउँघरमा पुग्दैन थियो। मनोज अधिकारीको पालामा चाहिँ पुगेर 3-3 लाख रुपियाँसम्म पुग्दै गएर अहिले 10औं लाख हुने जाँदाखेरि आज हेर्नुहोस् नेपालका सबै गाउँपालिकाहरूमा गाडी पुगिरहेको छ, स्वास्थ्यका विकासका पूर्वाधार भइरहेका छन्। त्यो मनोज अधिकारीकै सोचको कुराहरू थियो। हजुर त्यही सिद्धान्तलाई अनुसरण गर्दै अगाडि बढ्न सकेको भए त कम्युनिस्ट पार्टी सायद आज यसरी खिचातानीमा अल्झिने थिएन होला। जनताको मन जित्ने काम गर्न सकेका छैनौँ। हजुर त्यही त यो खिचातानी जुन छ, यो खिचातानीमा सैद्धान्तिक रूपमा पनि अगाडि बढ्न सकेको भए र त्यसलाई व्यवहारिक रूपमा लागू गर्दै हिँडेको भए जनताले त 2/3 मत दिएकै थिए नि। हो निश्चितै हो। त्यो उहाँलाई यो कुरालाई उहाँले सम्मान रक्षा गर्न सक्नु भएन केपी शर्मा ओलीले। त्यसले गर्दा चाहिँ आज दुर्भाग्य भयो। अब त्यसो त जिम्मेवारी यहाँले पनि लिनुपर्छ नि। नेकपा एमालेको त यहाँ पनि केन्द्रीय सदस्य हुनुहुन्छ, यहाँले पनि त आफ्नो प्रभावकारी भूमिका निर्वाह गर्दै अगाडि बढ्नुपर्ने हो। यहाँले पनि त अलर्ट गर्न सक्नुहुन्छ हामी यसरी अगाडि बढ्न पर्छ भनेर।
अब यसो भयो, अब 9 महाधिवेशन भएको हाम्रो 71 मतलब चाहिँ असार साउनमा भयो। त्यसपछि हामीले के छ भने उहाँ अध्यक्ष निर्वाचित भएर आएपछि हामीले पार्टीभित्र यी कुरालाई अगाडि सार्दै गयौँ, तर टाइममा नियमित बैठक नहुने। त्यसो भए चाहिँ हामीले खालि वैयक्तिक हिसाबले सुझाव दिने कुरा हो। पार्टी कमिटीका बैठकहरू बसेर सुझावहरू लिएर हाम्रा पार्टीका केन्द्रीय विभागहरू मार्फत चाहिँ सरकारले कसरी राम्रा काम गर्नुपर्छ भनेर सुझाव लिने काम पनि भएन। यी सबै कुराहरू भए 3 वर्ष यसै गरेर अगाडि बढ्यो। अनि तपाईँको चाहिँ नि 75 मा पुग्दाखेरि पार्टी एकता भयो। पार्टी एकता भए त बैठकै बसेन केन्द्रीय कमिटीका, 20 महिनासम्म केन्द्रीय कमिटीको बैठक बसेन, स्थायी कमिटीको बैठक बसेन, एक वर्षसम्म बैठक बसेन। त्यसै गरेर उहाँले के एक तर्फी रूपमा व्यक्तिवादी हिसाबले नै पार्टी सञ्चालन गरेको कारणले गर्दाखेरि आज यो बुमरियाङमा पर्नु पर्यो। नेपाल कम्युनिस्ट पार्टी, नेकपा एमाले, देशको कम्युनिस्ट आन्दोलनमा यसरी अगाडि बढिरहेको अवस्था छ। हजुर, सत्तावादी रहेछ उहाँमा। पार्टी कमिटीको सिस्टमबाट जान चाहनुहुन्न, विचारहरू सुन्न नचाहने होइन। तपाईँको उदाहरणको लागि भनौँ न, गत माघमा नेपाल कम्युनिस्ट पार्टीको बैठक 20 महिनापछि बस्यो, 5 दिनसम्म लगातार बैठक भयो, तर उहाँ बैठकमा बस्नु भएन। केन्द्रीय सदस्यका विचारहरू उहाँले सुन्ने धैर्यता पनि गर्नु भएन र 5 दिनपछि समापनमा मात्रै अन्तिममा आएर एकछिन चाहिँ के छ भने देखा पर्नु भयो होइन। त्यसो हुनाले पार्टीका कुरा, जनताका कुरा, केन्द्रीय सदस्यका भावनाहरू के हुन् भन्ने कुरा उहाँले चाहिँ किन पार्टी कमिटी बैठकमा सुन्न चाहने खालको उहाँको स्वभाव पनि रहन्छ, त्यो खालको देखियो नि त। हजुर, अब नेपाल खनाल समूह जुन छ, यो समूहले पनि त अब अलिकति वार्ताका लागि पहल कदमी चालेर अगाडि बढेको देखिएन, खालि आरोप प्रत्यारोपमा मात्रै लागेको देखियो नि यसभन्दा अगाडि होइन। अब यसो यो चाहिँ के छ भन्नुहुन्छ भने एक हातले ताली बन्ने कुरा होइन। हेर्नुहोस्, हामी त किन पत्र जेठ 2 भनेर हामी त कराइरहेको, घोक्रो सुकिसक्यो हाम्रो। तर उहाँ के भन्दै हुन्छ, अब योभन्दा अगाडिका उहाँका 1-2 हप्ता अगाडिका अन्तर्वार्ताहरू हेर्नुहोस् त, हरेक दिन जस्तो दिन बिराई त्यहाँ मलाई के भने इन्टरभ्यू लिने, अनि त्यसपछि आफ्ना कुरा डङ डङ भन्ने, अनि पत्रकार साथीहरूले पनि दोहोरो प्रश्न नगरिदिने। तपाईँ जेठ 2 किन आउनुहुन्न, किन फागुन 28 को निर्णय चाहिँ तपाईँले एकतर्फी रूपमा गर्नुभयो, तपाईँले खबर गरेको भएदेखि, मानव नेपाललाई बैठकमा खबर गरेको भएदेखि, झलनाथलाई खबर गरेको भए के प्रमाण छ तपाईँसँग भनेर दोहोरो सुन्ने काम पनि गर्नु भएन पत्रकारहरू मार्फत पनि। अब हामी चाहिँ पत्र जेठ 2 मा आउनु भनेर हामी भनिरहेका छौँ, उहाँ त्यो गर्नै चाहनुहुन्न। हजुर, त्यसो भए त के गर्ने? त्यसमा एक हातले ताली बज्दो रहेछ। हेर्नुहोस्, पार्टी सञ्चालन गर्ने कुरा पनि त्यस्तो हुँदो रहेछ। भनेपछि उहाँलाई अब राजीनामा दिनलाई बाध्य गराउँदै हुनुहुन्छ यहाँ। अब होइन, राजीनामा त उहाँले पहिले दिनु पर्थ्यो, नैतिक हिसाबको कुरा गर्नुहुन्छ भने त। हजुर, उहाँले जुन असंवैधानिक मतलब गतिविधि गर्दै अगाडि बढ्नुभयो, कम्युनिस्ट पार्टीमा त ठुलो एउटा धप्पा लाग्यो त। भोलिसम्म हाम्रा नयाँ पुस्ताहरूले चाहिँ तपाईँको भन्ने छ नि त, हामी नेपाली जनताले त सोधी गर्ने छ नि त। कम्युनिस्ट पार्टीको सरकार गठन भएर राज्य सञ्चालन गरिँदाखेरि संविधान विपरीत चाहिँ संसद विघटन गर्ने काम भयो भनेर चाहिँ भोलि भावी पुस्ताले भन्नु पर्यो भने कसले गर्यो त भन्दाखेरि कम्युनिस्ट पार्टीको तर्फबाट सरकारमा जाँदा यो काम भयो भन्छ नि। उहाँले उहाँमा त त्यो एउटा कलङ्क त लाग्यो हेर्नु। त्यस हुनाले पनि उहाँले के छ भने नैतिकता भनेर कुरा त रहन्छ त। हेर्नुहोस् त, हिजो त्यही शेरबहादुर तामाङले चाहिँ अलिकति चोङ स्लिप हुँदाखेरि कानुन मन्त्रीबाट राजीनामा दिएको थियो, त्यही शेरबहादुर तामाङले हेर्नु होइन, तपाईँको चाहिँ दिनु परेको थियो। म भनेपछि त यत्रो गम्भीर गल्ती गर्दा नि नैतिकता भन्ने कुरा हुँदैन पोलिटिक्समा, राजनीतिमा हुनुपर्छ नि त। कमी हुनसक्छ। अझ कम्युनिस्टले त के छ भनेदेखि गल्तीबाट भुलबाट सिकेर के छ भने आफूलाई करेक्सन गर्ने हो नि त। तर उहाँ गल्ती कमी देख्नै चाहनुहुन्न। तर गजब कुरा के भयो भने उहाँको पक्षमा लागेका मान्छेहरू, आफूलाई संविधानविद भन्नेहरू, कानुनविद भन्नेहरू, 40-50 वर्षमा पार्टीको कम्युनिस्टमा लागेका मान्छेहरू पनि यतिखेर केपी शर्मा ओली कमलले चाहिँ गरेका गल्तीहरू चाहिँ वास्तवमा गल्ती भएका छन् भनेर कहिले भन्दैन। हेर्नुहोस् कस्तो खालको कुराहरू। त्यस्तो खालको जमात हुर्काइयो कि एउटा आलोचनात्मक चेतको विकास भएका कार्यकर्ता नै हुर्काउनपट्टि जानु भएन। न भेला छ, न प्रशिक्षण छ, अनि आएको छ नि व्यक्तिगत यसैले गुणगान गाउने, मतलब चाहिँ गीत गाउन लगाउने खालका मान्छेहरू मात्रै जमातहरू तयार गर्यो। आलोचना गर्यो कि एकदमसँगले तपाईँको खनिहाल्ने। किन आलोचना भइरहेको छ व्यक्तिका प्रति अथवा भन्ने बारेमा चाहिँ दोहोरो बहस छलफलै गर्न नचाहने उहाँ तर्फका कार्यकर्ता साथीहरू। हजुर, एकल ढङ्गबाट शक्तिशाली शक्ति देखाएर अघि बढेको भन्ने आरोप चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यहाँ रहेको छ। अब अगाडि बढौँ। अब 1 बजे जुन विशेष अधिवेशन बस्दैछ विश्वासको मत लिनका लागि, विश्वासको मत लिन सक्नु भएन भने अबको राजनीति कसरी अगाडि बढ्छ? विश्वासको मत लिन सक्नु भएन भने स्वाभाविक ढङ्गले सरकार मतलब चाहिँ अब अल्पमतमा पर्यो होइन। सरकारले विश्वास मत पाएन, त्यसपछि अब यो सरकारले कुनै कार्यकारी काम गर्न पाउँदैन, खालि काम चलाऊ टेक एन्ड केयरको मतलब। अब त्यसपछि कसको सरकार गठन हुने, कसलाई समर्थन गर्दै अर्को सरकार गठनको लागि चाहिँ आह्वान गर्नुपर्छ। अब 76-2 आकर्षण हुन्छ, 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार गठन गर्ने सम्भावना हुन्छ। ठुलो दलको हैसियतले हामीले सरकार गठन गरिरहेका थियौँ। अब अविश्वास प्रस्तावहरू चाहिँ मतलब चाहिँ पास भइसकेपछि चाहिँ
अब नयाँ सरकार गठन गर्नेको एउटा मार्ग प्रशस्त हुन्छ नि संविधान त। हजुर हो, यो अब नयाँ सरकार गठन मैले आउन खोजेको कुरा यही नै हो। अब प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पनि आफ्नो दावेदारी प्रस्तुत गर्दै अघि बढिरहेको छ, यता जसपा पनि सशक्त रूपमा अघि बढिरहेको देखिन्छ। अब फेरि अर्को सरकार गठन हुनका लागि अलिकति बढी नै सङ्घर्ष गर्नुपर्ने देखिन्छ नि। अब स्वाभाविक ढङ्गले यो सरकारले विश्वासको मत नपाएपछि नयाँ सरकारको मार्ग प्रशस्त हुँदाखेरि अहिले संसदभित्र स्वाभाविक ढङ्गले अब ठुलो पार्टी हुनुको नाताले नेपाली काङ्ग्रेसले पहल गर्नेछ, त्यसपछि तपाईँको चाहिँ नि नेकपा माओवादी केन्द्र छ, जनता समाजवादी पार्टी छ, उहाँहरू मिलेर सरकार गठन गर्ने कुरा हुन्छ। र अब यसलाई स्वाभाविक ढङ्गले चाहिँ अब यो सरकारले चाहिँ के छ भने विश्वास नपाएपछि अब प्रतिकूल विरोधी राजनीतिक दलहरूले जुन ढङ्गले हिजो यो संसद विघटनका बेलामा आन्दोलन गरेका थिए, अब त्यही खालको एउटा मोर्चाबन्दी भएर यो अगाडि बढ्छ सिनेरियो भन्छ। भनेपछि अब कङ्ग्रेसको सरकार बन्ने प्रबल सम्भावना यहाँ देख्नुहुन्छ? काङ्ग्रेसको नेतृत्वमा सरकार बन्न सक्छ। यद्यपि उहाँको समझदारी कुरा अब हामी यसमा चाहिँ नि कसको हुन्छ भनेर भन्न सक्दैनौँ होइन। अब माओवादी केन्द्र पनि हुन सक्ने भयो होइन। अब सबैलाई त्यो अधिकार हुन्छ, त्यसमाले अब पार्टनरहरूको बिचमा के सहमति हुन्छ, तर अब नयाँ सरकार बन्ने सम्भावनाबाट अगाडि बढ्छ। हजुर, भनेपछि आजदेखि नेपालको राजनीतिमा अलिकति टर्न पोइन्ट चाहिँ हुनेवाला छ। अब यहाँहरूले सोचे जस्तै हुनेवाला छ। अब अहिले हामीसँग कुरा गरेर 8:30 भयो। हजुर, अब आधी घन्टा छ। तपाईँले सुनिरहनु भएको छ कि छैन, अब बालुवाटारबाट खबर भएर कहीँ बस्ने खालको पार्टी कार्यालय बस्ने खालको कुराकानी भयो भने अहिले पनि संवाद र सहमति हुने हो भने त्यो सम्भावना देखिन्छ अहिले पनि। तर 6वटा बुँदा सम्बोधन गर्नु पर्यो होइन। 17 जेठको 2मा पुग्नु पर्यो। फागुन 28 का सबै निर्णयहरू खारेज गर्नु पर्यो। र के कमिटमेन्ट उहाँले गर्नुपर्छ भने म पार्टीको नीति विधि र विधानबाट मात्रै पार्टी सञ्चालन गर्छु भन्ने कुरा गर्नु पर्यो। यहाँहरू पनि 6 बुँदा भनेर मेरो गोरुको 12 टक्का नभनिकन केही बुँदाहरूमा सहमति गरेर अगाडि बढ्नु भयो भने त्यसले जनतालाई पनि त राहत होला, किनकि कोरोना भाइरसको यस्तो महामारीमा फेरि पनि राजनीतिक खिचातानीतिर त्यसमा होइन। उहाँ त धेरै मतलब कुराको हिसाबले उहाँले अब चाहिँ नि जिम्मेवार बोध भएको कुराहरू त छैन नि। अब सर्वदलीय सहमति मतलब बैठक बोलाएर कोरोना भाइरसको विरुद्ध कसरी लड्नुपर्छ, पार्टी पङ्क्तिलाई चाहिँ एक ठाउँमा ल्याएर कसरी कोरोनाको बारेमा लड्नुपर्छ भनेर उहाँले त्यो गर्न चाहनु भएन। खालि के छ औपचारिकता भयो। सरकार यसो छ मतलब यो महामारीका विरुद्ध लड्नको लागि एउटा राष्ट्रिय सहमति लिएर राष्ट्रिय विश्वास लिएर सबैको सहयोग लिएर परिचालन गर्नपट्टि भन्दा पनि एउटा ब्युरोक्रेसीलाई चाहिँ हातमा लिएर मात्रै अगाडि बढेको देखिन्छ। त्यसमाले पनि दुर्भाग्य होइन। अब यो कोरोना महामारीको बेला मान्छे डङ डङ मरिरहेको छ, बेड छैन, अक्सिजन छैन, उपचार गर्नका लागि कठिन स्थिति छ। यस्तो अवस्थामा आइसोलेसन सेन्टरहरू बनाउनु पर्ने, त्यतातिर त अब राज्यले भन्दा पनि राजनीतिक दलहरूले पनि त ल्याइदिएर उहाँले यतापट्टि चाहिँ ध्यान गरिरहनु भएको छ। यहाँहरूको पनि ध्यान त्यतातिर छैन नि। त्यसो त यहाँहरूले पनि अलिकति ध्यान त्यतातिर दिएको भए जनताले प्रत्यक्ष अनुभूति गर्न सक्छ। हाम्रो पार्लियामेन्टले यो विषयलाई इन्ट्रोड्युस गरिसकेको हुनाले अब धेरै यसमा चाहिँ यो बेठिक थियो भन्नेपट्टि होइन, आज त्यो कुरा हुन्छ। यद्यपि उहाँले विशेष अधिवेशनको प्रसङ्ग आएको छ, त्यो गर्नु हुँदैन थियो। संविधान त विशेष अधिवेशन त सांसदहरूले बोलाउने हो, भाषाकै हिसाबले हेर्ने हो भने यो पनि भोलि बहस होला। कानुनविदहरूले संविधानविदहरूले बहस गर्ला। तर मुख्य कुरो यतिखेर हामी कोरोना भाइरसका विरुद्ध लड्ने ढङ्गले जानुपर्छ। अहिले पनि केही बिग्रेको छैन। के अरे सीमा नाकाहरू हाम्रा 22-25 वटा जिल्लाका सीमा नाकाहरूमा 150 वटा सीमा नाका होलान्। ती सीमा नाकाहरूमा चाहिँ नि होल्डिङ सेन्टर बनाउने, कोरोना मतलब नियन्त्रणका लागि त्यहाँ क्वारेन्टाइनको स्थापना गर्न लागि हाम्रा गाउँपालिकाहरूलाई सरकारले केन्द्र सरकारले अहिले पनि रकमहरू दिएर पठाउने हो भनेदेखि अब विदेशबाट खास गरी अब अहिले हेर्नु करोडौँ मान्छेहरू तपाईँको कोरोनाबाट पीडित भइरहेका छन् भारतमा। अनि हाम्रा 10औं लाख नेपालीहरू भारत गएका छन् कामका लागि। अनि हरेक दिन, हरेक बिहान, हरेक दिउँसो, हरेक बेलुका तपाईँको चाहिँ हाम्रा नेपाली दाजुभाइहरू सीमामा आइरहनु भएको छ। उहाँहरू रोगहरू लिएर आइरहनु भएको छ, महामारी लिएर आइरहनु भएको छ। उहाँहरूलाई कम्तीमा होल्डिङमा राखेर क्वारेन्टाइनमा राखेर अनि मात्रै हाम्रो गाउँघर जाने ढङ्गले मात्रै जाने हो भने नेपालभित्र समुदायभित्र गाउँघरमा त्यो कोरोना फैलिँदैन थियो। तर खै त्यो दिशामा जाने गरी त भइरहेको छैन। सरकारबाट ध्यान होइन, खालि अब यही विश्वासको राजनीतिका लागि जाने। हेर्नु यस्तो कोरोना महामारी छ अनि चाहिँ नेपाली काङ्ग्रेसको सभापति देउवालाई चाहिँ के छ भने मलाई विश्वास गरिदिनु पर्यो, विश्वासको मत दिनु पर्यो भनेर चाहिँ उहाँ चाहिँ आफ्नो टिम लिएर देउसी खेल्न गएपछि शेरबहादुर देवका गरिदिनु भएको छैन। कस्तो विडम्बना हेर्नु। अब यो बेलामा संसदको विशेष अधिवेशन बोलाउनै हुन्न थियो भन्ने यहाँको तर्क हो? देखिन, किनभने आज हामी वैशाखको 27 गते यहाँ छौँ। अब गत वर्ष हेर्नुहुन्छ नीति कार्यक्रमहरू राष्ट्रपतिले पेश गर्नुपर्ने, प्री बजेटमा छलफल गर्नुपर्ने संविधान अनुसार। अनि जेठ 15 गते अनिवार्य बजेट ल्याउनुपर्छ नि त। त्यसले बजेट अधिवेशन आह्वान गरिएको बेला उहाँले विश्वासको मत
लिने तहमा जानु पर्थ्यो। हजुर तर उहाँले स्पेसल जुन ढङ्गले आह्वान गर्नुभयो नि, त्यो संविधान त संविधानविदहरू के भन्नुहुन्छ भनेदेखि त्यो त्रुटिपूर्ण थियो। यद्यपि इन्ट्रोड्युस भइसक्यो, संसदको बिजनेसको एजेन्डा बनिसक्यो, कोही बात छैन, तर यस्तो काम गर्नु हुँदैन थियो। बरु यो काम गर्नुको सट्टा यो हप्ताभरि उहाँले, गत एक हप्ताभरि उहाँले कोरोना भाइरसका विरुद्धमा कसरी लड्ने भनेर एउटा राष्ट्रिय तपाईँको चाहिँ सहमति गर्ने, एउटा राष्ट्रिय तपाईँ फोरम आयोजना गर्ने, विज्ञहरू, जनस्वास्थ्यविदहरू, स्वास्थ्यविदहरू, अरू एक्सपर्टहरू, राजनीतिक पार्टीका नेताहरू राखेर एउटा बृहत छलफल गर्नपट्टि पो लाग्नु पर्थ्यो। मलाई समर्थन गरिदियो भन्नेपट्टि पो उहाँका गतिविधि अगाडि बढे त। यो पनि तपाईँको ऊ भयो त। अब यो विषम परिस्थितिमा, कोरोना भाइरसको विषम परिस्थितिमा राजनीतिक खिचातानीले जनतामा एक खाले राजनीतिप्रति झन वितृष्णा त अवश्य पनि पलाएको छ। अब यो परिस्थितिलाई समायोजन गर्दै अघि बढ्नका लागि यहाँले यदि नेतृत्व गर्ने अवसर पाउनुभयो भने के रोड म्याप बनाएर अगाडि बढ्नुहुन्छ र सुझाव दिनको लागि के सुझाव दिनुहुन्छ सरकारलाई? कसरी यो विषम परिस्थितिमा जनतालाई कसरी सुरक्षित राखेर अगाडि बढ्ने भनेर के सोच छ यहाँको? होइन, अब यो त हेर्नुहोस्, अब यस्तो महामारी सम्भवतः हाम्रो इतिहासमा हाम्रा पुर्खाहरू कसैले पनि तपाईँको यस्तो भोग्नु परेन, यस्तो विपत्ति भोग्नु परेन। सायद विश्वकै मतलब चाहिँ जनताले पनि यस्तो खालको चाहिँ यति ठुलो क्षति हुने गरी यस्तो चाहिँ महामारी भोग्नु परेन, हामीले भोग्नु परेको छ। र अब गत वर्ष नै विज्ञले भनेका चाहिँ ठुलो यो विश्व जनसङ्ख्याको झन्डै 40% जनसङ्ख्यालाई यो महामारीले असर गर्छ, प्रभाव पार्छ भन्ने पूर्व अनुमान गरेका थिए। नभन्दै अहिले भारतमा जुन हटस्पट भएको छ, लाखौँ करोडौँ मान्छेहरूलाई चाहिँ यसले प्रभाव पारेको छ, लाखौँ मान्छेहरूको चाहिँ देहान्त भइरहेको छ। र हामी कहाँ पनि गत वर्ष जुन ढङ्गको आएको थियो, अहिले त हेर्नुहोस् अब दिन 5-7 हजार, 8-9 हजार, 8-10 हजारका दरले सङ्क्रमण फैलिरहेको छ, टेस्टिङ भएको छैन। यदि टेस्टिङ हुने हो भनेदेखि त अझ योभन्दा बढी तपाईँको सङ्क्रमणले फैलिने अवस्था छ। मृत्युदर पनि दैनिक तपाईँको 50-60 का दरले बढ्दै गइरहेको छ। त यही ताल हो भने तपाईँको चाहिँ धेरै मान्छेको नोक्सानी हुने, धेरै मान्छेले मृत्यु गर्नुपर्ने, धेरै मान्छेले तपाईँको चाहिँ उपचारै नपाएर मर्नुपर्ने जुन अवस्था छ, यसका प्रति अब यतिखेर राजनीतिक दलहरू आजको संसदको बैठक पछाडि वा चाहिँ अब सङ्घर्षमा आइरहेको संसद अधिवेशन सँगसँगै अब म त के माग गर्न चाहन्छु नेपालका राजनीतिक पार्टीहरूलाई, नेपाल सरकारलाई, नेपाल राज्यलाई भने अविलम्ब तपाईँको यो कोरोना भाइरसका विरुद्ध लड्नको लागि एउटा राष्ट्रिय तपाईँको विमर्श गर्नु पर्यो। मैले अघि भने जस्तै जनस्वास्थ्यविदहरू, स्वास्थ्यविदहरू, एक्सपर्टहरू राखेर एउटा विमर्श गर्नु पर्यो र यसका विरुद्ध माथिदेखि तलसम्म जुरुकै इन्गेज लड्ने एउटा चाहिँ मेकानिजम बनाएर जानुपर्छ। अहिले 55-60 लाख घर धोरिरहेछन् नेपालका, र कोरोनाका विरुद्ध लड्ने भनेको अब धेरै कुराहरू हामीले खर्च गरेर भन्दा पनि सजगता, होसियारी अपनाएर मात्रै यसका विरुद्ध लड्न सकिन्छ। उहाँले हामीले हरेक जनताका घर घरमा गएर सावधानी अपनाउनको लागि हामीले सचेतना अभियान सञ्चालन गर्नुपर्छ। त्यसका लागि राजनीतिक पार्टीका साना साना टिमहरू, सर्वदलीय टिमहरू बनाएर टोलमा घर घरमा जाने काम गर्नुपर्छ। तर यो त नेपाल सरकारले यो त पहलै गरिदिने काम गरेन। गत वर्षदेखि यो माग भएको विषय हो, सर्वदलीय संयन्त्र बनाएर घर घरमा गएर सचेतना अभियान सञ्चालन गर्नु भनेको। तर यो त दिइरहेको छैन। हुनाले हामी अब के गर्नुपर्छ भने यो 55-60 लाख घरधुरीसम्म जाने खालको एउटा अभियान सञ्चालन गर्नुपर्छ। अहिले यतिखेर मान्छेहरू कोरोनाबाट मर्ने भन्दा पनि कोरोनाको डरबाट मर्ने खालको कुराहरू भएको छ। किन त भनेदेखि अब मान्छे मर्यो, लास जलाउने मतलब चिता ठाउँ छैन, अनि अस्पताल गयो सुत्ने बेड छैन, भेन्टिलेटर छैन, आइसियु छैन, छटपटिरहेको अवस्था छ। अर्कोतिर श्रमिकहरू तपाईँको चाहिँ अब काम नपाएर भोगोकै मर्ने खालको अवस्था छ होइन। उतातिर स्वास्थ्य कर्मीहरू हेर्नुहोस् अब उपचार सुविधा नपाएर तपाईँको चाहिँ छटपटिरहेको अवस्था छ। त्यो सारातिरबाट एउटा घेराबन्दी गरेर चाहिँ अब जुन खालको चाहिँ एउटा भयावह अवस्था छ, यसबाट मुक्त हुनको लागि हामी सबै पहिला एक ठाउँमा आउनु पर्यो। राष्ट्रिय सहमति, राष्ट्रिय विश्वासको मतलब वातावरण सिर्जना गर्नुपर्छ। यो लडाइँका विरुद्ध, यसका विरुद्ध लड्नको लागि यो पनि एउटा ठुलो लडाइँ हो, यो शत्रु नै हो राष्ट्रको। त्यसो भएको हुनाले लड्नको लागि राष्ट्रिय सहमति कायम गरेर जानको लागि राजनीतिक पार्टीहरूले आज पनि संसदमा यही कुरा विचार राख्नुहोस् र चाहिँ अब भोलि बन्ने नयाँ सरकार अथवा यही सरकारले जो विश्वास कायम गर्यो केही छैन, नभए भोलि बन्ने नयाँ सरकारले के छ भने अब अविलम्ब राष्ट्रिय सहमतिको कायम गरेर 1, 2, 3, 4, 5 गर्नुपर्छ। र म त के माग गर्न चाहन्छु भने 4-5 खरब पैसा स्पेसल कोरोना राहत तपाईँको चाहिँ नि उद्धार रोजगारीका लागि खर्च गर्नुपर्छ र क्रमशः कामहरू गर्नुपर्छ। सचेतना अभियानका लागि एउटा टिम परिचालन गर्नु पर्यो। त्यसपछि सबै स्वास्थ्य अस्पतालमा अहिले भइरहेको चाहिँ डबल पूर्वाधार निर्माण गर्ने, स्वास्थ्य कर्मीहरू पनि परिचालन गर्ने, रिटायर भएका स्वास्थ्य कर्मीहरू अहिले पनि घरमै बसिरहेका छन्। होइन भने विश्वविद्यालय कलेजमा पढिरहेका हाम्रा चिकित्सक विद्यार्थीहरूलाई पनि आह्वान गर्नु पर्यो, इन्टर्नको रूपमा आउनुहोस्, यस्तो राष्ट्र सेवा गर्नु पर्यो। होइन भनेदेखि विदेशबाट पनि हामीले आयात गर्नु पर्यो, स्वास्थ्य कर्मीहरू, जनस्वास्थ्यविदहरू आयात गर्नु पर्यो, मतलब के नि माग गर्नु पर्यो।
त्यसपछि तपाईँको चाहिँ हामीले भेन्टिलेटरहरूका लागि अक्सिजनका लागि पनि सकिन्छ भने अब हामीले यहीँ उत्पादन गर्न सकिँदैन भने इमर्जेन्सी हिसाबले अरू देशबाट पनि आयात गर्नु पर्यो। यसरी जानुपर्छ र कम्तीमा मृत्युशय्यामा छटपटाइरहेका चाहिँ मानिसहरूलाई बचाउने कामका लागि पूर्वाधारका लागि खर्च म्याक्सिमम रूपमा खर्च गर्न सक्नु पर्यो र अहिले खर्च गरेको रकमले भोलि तपाईँको चाहिँ भोलि स्वास्थ्य पूर्वाधार पनि हुन्छन्। साथै प्रत्येक पालिकामा जानु पर्यो र यो स्वाब टेस्टिङको कुरालाई पनि अब प्रमुख सहर र हरेक जिल्लामा पुर्याउनु पर्यो। अब अहिले खालि अब कालीकोटमा चाहिँ तपाईँको चाहिँ कोरोना लागेको छ भने जाँच्नको लागि सुर्खेत आउनुपर्ने अवस्था होइन, कालीकोटमै हुनु पर्यो। कालीकोटमा नि प्रमुख बजार सहरमा पनि त्यहाँ तपाईँको चाहिँ नि स्वाब परीक्षण केन्द्रहरू खडा गर्नु पर्यो। त त्यसका लागि खर्च गर्ने तहमा सरकारको बजेट आउनुपर्छ। र म त के देख्छु छु भनेदेखि अब यो कोरोनाका कारणले गर्दाखेरि 10-15 लाखभन्दा बढी मलाई चाहिँ श्रमिकहरूले कामबाट विमुख हुनु परेको छ। अब अर्को हप्तादेखि तपाईँको चाहिँ भोकमरीको अवस्था सिर्जना हुन सक्छ। उहाँले उहाँहरूलाई चाहिँ के भने क्यास ट्रान्सफर गर्ने हिसाबले रोजगारीमै लाग्ने हिसाबले पनि दिनु पर्यो, राहत पनि दिनु पर्यो। किसानका समस्या छन्, किसानहरू अहिले अब आफ्नो उत्पादन भयो, गोलबेडा उत्पादन भएको छ, तरकारी उत्पादन भएको छ, अब मतलब चाहिँ खेर जाने अवस्थामा छ, कुहिर जाने अवस्थामा छ, उनीहरूलाई हेरचाह गर्नु पर्यो। यावत कुरामा सरकारले केही भूमिका खेल्न अहिलेसम्म पनि सकेन। भोलिदेखि गाउँघरमा तपाईँको चाहिँ नि महामारी मतलब भोकमरी सिर्जना हुन्छ, खाद्य आपूर्तिका लागि सरकारले सोच्नु पर्यो। हजुर हजुर, अब राज्यले अलिकति कमजोर भूमिका देखाएको भनेर यहाँले पनि अलिकति स्वीकारिसक्नु भएको छ। जुन आज अब विशेष गरी हामी कुरा गर्दैथ्यौँ, संसदको विशेष अधिवेशन बोलाइएको छ, आज दिनको 1 बजे बस्दैछ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विश्वासको मत लिने भनेर भनिएको छ। यहाँहरूले चाहिँ अब विश्वासको मतको विपक्षमा मतदान गर्ने अथवा सामूहिक राजीनामा दिने एक खाले सङ्केत दिइसक्नु भएको छ। अध्यक्ष ओलीले जुन आग्रह गर्नुभएको छ सामूहिक राजीनामा नदिनको लागि, यहाँहरूले 9 बजेसम्मको एउटा खाले अल्टिमेटम दिनुभएको थियो। त्यो अल्टिमेटममा पनि अहिलेसम्म कुनै बहस र छलफल नभएको भनेर यहाँले बताइसक्नु भएको छ। अब नयाँ सरकारको प्रक्रियामा अगाडि बढ्ने र प्रधानमन्त्रीको राजीनामा आउने कुरामा यहाँहरू जुन खनाल नेपाल समूह विश्वस्त रहेको छ, यिनै सन्दर्भमा रहेर आज हामीले कुरा गऱ्यौँ। ग्लोबल टेलिभिजनको ग्लोबल टकमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद छ, धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। हजुर, उहाँ हुनुहुन्थ्यो केन्द्रीय सदस्य नेकपा एमालेका प्रेमल कुमार खनालज्यू। उहाँसँग हामीले वर्तमान राजनीतिक वस्तुस्थिति र कोरोना भाइरसले आक्रान्त पारेको अवस्थामा पनि यो राजनीतिक खिचातानी किन भइरहेको छ भनेर थोरै जान्ने प्रयत्न गऱ्यौँ। र आज विशेष गरी संसदको विशेष अधिवेशन बोलाइएको छ, दिनको 1 बजे आज संसदको विशेष अधिवेशन बस्दैछ। त्यहाँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विश्वासको मत लिने भनिएको छ। अब यो विश्वासको मत लिनको लागि अलिकति कठिन परिस्थिति छ र अर्को सरकार गठनको प्रक्रिया अघि बढ्ने भनेर हाम्रा केन्द्रीय सदस्यज्यू नेकपा एमालेका केन्द्रीय सदस्यज्यू प्रेमल कुमार खनालज्यूले थोरै सङ्केत दिनुभएको छ र अहिलेसम्म कुनै बहस र छलफल नभएको पनि उहाँले बताइसक्नु भएको छ। अन्य कुनै विषयका साथमा हामी अवश्य पनि आउनेछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।